नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनको लागि सही दिशा पक्रेको बताएका छन्। बिहीबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताएका हुन्। उनले बजेटले उपयुक्त प्राथमिकता गति र दृष्टिकोण समातेको बताए। उनले कृषि प्राथमिकता दिएर स्रोत विनियोजन पनि ठिक ढंगले भएको उल्लेख गरे। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ, त्यसैले आयातबाट उत्पादन तर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता गति दृष्टिकोण समातेको छ, म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो, करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलत व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने बताए। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको उनले बताए। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको यो पटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसी चाहिँदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघु वित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ, म यसको स्वागत गर्छु। उनले बजेटले समयको मागलाई सम्बोधन गरेको समेत बताए।